संचारकर्मी समेत रहेका प्रतीक श्रेष्ठ पछिल्लो समय म्युजिक भिडियो निर्माण र अभिनयमा समेत व्यस्त हुन थालेका छन्। हालसालै उनको अभिनय रहेको एउटा गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। करिब एक दर्जन जति म्युजिक भिडियो निर्माण गरिसकेका श्रेष्ठले चर्चित गायक सुगम पोखरेलको संगीतमा रहेको एक गीतमा अभिनय गरेका हुन्। गीतलाई गायक नितिन गजुरेलले गाएका छन्। म्युजिक भिडियोमा मोरल आस्नाको पनि अभिनय रहेको छ। भिडियोलाई भूपेन्द्र तुङमाङफेले छायाङ्कन र निरञ्जन लुइटेलले निर्देशन गरेका हुन्। डीएसपी तेज बहादुर प्रदर्शनको तयारीमा रहेको चलचित्र हाउ फन्नीले सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट पाएको छ। शुक्रबारदेखि प्रदर्शन हुने यो चलचित्र जासुसी र कमेडी शैलीमा निर्माण भएको छ। जासुसी गर्न अलवेज तयार। बोरिया विस्तार कसमस दुबई जा। दुबई जाना? जासुसी गर्ने? केकी अधिकारी र प्रियङ्का कार्कीले हाउ फन्नीमा जासुस पात्रको भूमिका निर्वाह गरेका छन्। निलु डोमा शेर्पाको निर्देशन रहेको चलचित्रलाई पूर्व मिस नेपाल मालविका सुब्बाले निर्माण गरेकी हुन्। चलचित्रमा दयाहाङ राई, विजय बराल, निशा अधिकारी लगायतले पनि अभिनय गरेका छन्। करिब दुई दशकदेखि संगीतमा सक्रिय रहँदै आएकी गायिका प्रार्थना साक्यको चौथो गीति संग्रह प्रार्थना सार्वजनिक भएको छ। तेस्रो गीति संग्रह सार्वजनिक गरेको छ वर्षपछि आएको उनको चौथो संग्रहमा पाँच गीत रहेका छन्। संग्रहमा रहेका गीतहरूमा सुनिल मास्के, फुर्बा शेर्पा, सचिन सिंह, हरि लम्साल लगायतको संगीत रहेको छ। त्यस्तै संग्रहका गीतमा नरेश भट्टराई, सरिता टण्डुकार र निलम आङ्गुहाङले शब्द रचना गरेका छन्। संग्रहभित्र रहेका दुई गीतको म्युजिक भिडियो समेत निर्माण गरिएको छ।